साथीहरू, आज चाहिँ तपाईहरुलाई म यहाँ आँपको जाम बनाएर खुवाउँ भन्दैछु। यो आँपलाई चाहिँ मजाले पल्प यसको निकालेर अनि चिनी पनि हाल्नुपर्छ। यहाँ चिनी छ। यो मेरो 1 केजी आँप हो। 1 केजी आँपमा आधा केजी चिनी हाल्छु। अरूले त 1 केजी आँपमा 1 केजी हाल्दो रहेछ, तर साह्रै गुलियो छ यो आँप, त्यसले गर्दा। अन्त यो चाहिँ अहिले आँप जाम बनिसकेपछि राख्ने हो। यसलाई चाहिँ स्टरलाइज गर्नुपर्छ। यहाँ पहिला एउटा डेक्चीमा पानी हाल्दैछु। अनि यो बोतललाई चाहिँ मजाले सफा गरेर धुएको, सफै थियो तर पनि यसलाई स्टरलाइज गर्नुपर्छ। यो हामीले के हाल्दैन, प्रिजर्भेटिभ्सहरु नहालिराख्ने हो। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ बोइल गर्नुपर्छ। अब यो आँपलाई चाहिँ मैले यसरी पल्प निकाल्दैछु। ब्लेन्डरमा अहिले यसलाई ब्लेन्ड गर्नुपर्छ नि फेरि हो। त्यो जुसी आँप छ। यो आँपहरु खायो भने त त्यसै खाँदा मिठो, तर अब भविष्यको लागि चाहिँ प्रिजर्भ गरेर राखौँ भनेर नि हाम्रो आँप मन पराउनेहरूले जामै भए पनि खान सक्छ भनेर। यो 1 केजी आँपमा चाहिँ यो सुगर आधी केजी हाल्छु। अनि यसको लागि एउटा निम्बु पनि चाहिन्छ। यो 1 केजी को थियो। यसको लागि अब मेजर गर्नुपर्छ। एकछिन त्यहाँ तौलिनै पर्छ चिज गरेको आँप मेजरमेन्ट गरेको थिएँ हैन। अब यो चाहिँ मैले चिनीको लागि यो चाहिँ 0.404 छ यो भाडा। त्यसले गर्दाखेरि मैले अब यहाँ चिनी हाल्नुपर्छ। त्यसलाई काटेर आधी केजी भन्दा पनि 400 ग्राम हाल्यो भने ठिकै हुन्छ होला। अहिले साह्रो गुलियो छ यो एकदम। त्यति पानीसँगै यसलाई बोइल गर्नुपर्छ। आधा घण्टा जस्तो यो भिज्यो हो आँप र चिनी। अन्त मजाले आँपमा भएको पानी पनि चिनीमा निस्क्यो। अब चाहिँ यसलाई म ब्लेन्ड गर्छु। यो राम्ररी प्रिजर्भ हुनै सकिन्न। ननस्टिक प्यान या त अलिक बाक्लो कराईहरू लियो भने पनि हुन्छ। अनि यसलाई चाहिँ यसरी वुडन स्प्याटुलाले चाहिँ चलाइ पकाउनुपर्छ। बेला बेलामा चलाउनुपर्छ। यसलाई चाहिँ बेला बेलामा चलाउँदै पकाउनुपर्छ। टालिन्छ नभए फेदमा डढ्ने डर हुन्छ। पकाउँदै जाँदैछु हैन, चलाउँदै अब चाहिँ
यति बेला चाहिँ एउटा निम्बु काटेर हाल्नुपर्छ। जो निम्बुको रसले चाहिँ यसलाई इन्हान्स पनि गर्छ। अर्को कुरा चाहिँ हो यसले प्रिजर्भेटिभ काम पनि गर्छ। अझै यो तयारी भइसकेकै छैन। यो तयारी हुँदा चाहिँ यस्तो गर्दाखेरि त्यो कराई अलग्गै देख्ने हुनुपर्छ। फाइनल्ली 20 मिनट यसलाई यसरी चलाइ पकाइसक्दा चाहिँ यस्तो तलको कराई देख्ने हुन्छ है चलाउँदा। अनि यो भयो कि भएन टेस्ट गर्नु चाहिँ तपाईँहरूलाई यसरी सिकाउँदैछु। यो टेस्ट गर्नुको लागि चाहिँ तपाईँले यहाँ अलिकति जाम हाल्नुहोस् अनि यसलाई यसो गरेर राख्नुहोस्। र स्वाल्ल बगेन भनेदेखि चाहिँ तपाईँको जाम रेडी। र यो बगेन, अब मेरो जाम अलमोस्ट भयो। अब यसलाई यही भाँडामा राखेर सेलाउनु दिनुपर्छ। अलिक सेलिएपछि चाहिँ अघि स्टरलाइज गरेको बोतलमा हालेर राख्नुपर्छ। र यो चाहिँ कलर चाहिँ आँप अनुसारले हुन्छ। यो आँप अलिक पहेँलो थियो, त्यसले गर्दा यो कलर यस्तो भयो। अलिक अरेन्ज कलरको आँप छ भनेदेखि चाहिँ त्यसको चाहिँ कलर अलिक डार्क येल्लो हुन्छ नि। थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो। प्लिज सेयर सब्सक्राइब। युटिलाइज गरेको होइन। अब चाहिँ यसलाई धुनु पखाल्नु हुँदैन। यसलाई यसरी सफा टिस्यु पेपरले सुक्खा बनाउनुहोस्। चिसोमा हाल्नु हुँदैन, त्यसले गर्दाखेरि चाहिँ अलिअलि पानीहरू छ भने चाहिँ टिस्युले सफा हुन्छ, सुक्खा हुन्छ। यसलाई पनि मैले स्टरलाइज गरेको छु। हाम्रो जाम बोतलमा हाल्नुको लागि रेडी भयो। यसले धारा दिँदैन, त्यस कारण यसले हाल्दैछु। हुनु चाहिँ गुलियो खानु राम्रो होइन, चिनी खानु राम्रो होइन। तरै पनि अब बाहिरको किनेर खानुभन्दा चाहिँ घरमा यसरी बनाएर खानु अलिकति स्वास्थ्यकरै जस्तो लाग्छ। साथी हो, 1 किलो आँपको जाम चाहिँ यति भयो। र त्यसले गर्दा यो राम्ररी सेलाएपछि चाहिँ यसलाई एकदम टाइट ढकनी लाएर राख्नुपर्छ। तपाईँहरू यो सुक्खा रोटी, टोस्ट रोटी, बन, ब्राउन ब्रेड केसँग हुन्छ इन्जोय गर्न सक्नुहुन्छ। र मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद। मन पर्यो भने सेयर, लाइक,
सब्सक्राइब र कमेन्ट गर्नु नभुल्नुहोला।